हेलो गाइज, मी सञ्जीव देवकोटा निपुण च्यानल एवं स्वास्थ्य टिप्स। यहाँहरूलाई 2023 नयाँ वर्षको सबैजनालाई शुभकामना। यहाँहरूको नयाँ वर्ष सुखमय रहोस्, सुखद रहोस्। र आज मैले फेरि नयाँ टपिक्समा भन्दैछु। आजको टपिक्स रहेको छ भिटामिन सी। विशेष गरेर पछिल्लो समय कोरोनाको बिगबिगी बढेको बेलामा एकदमै चलेको, एकदमै सर्टेज भएको नेपालको औषधि थियो। जुन बेला डेल्टा भेरिएन्ट नेपालमा थियो, डेल्टा भेरिएन्टमा भिटामिन सी सर्टेज भएको थियो। एकदम सर्टेज प्रोडक्ट यो भिटामिन सी थियो। र त्यही भिटामिन सी आज अब कतिले खानु भएको छ, कतिले खानु भएको छैन। चाइनामा कोरोना आयो भन्ने हल्ला व्यापक सुनिरहनु भएको छ होला टिभी रेडियो मार्फत। र फेरि पनि यो भिटामिन सीको महत्त्व बढ्न सक्छ। फेरि पनि यो भिटामिन सी यहाँहरूलाई आवश्यक हुनसक्छ। त्यस कारणले यो भिटामिन सीका बारेमा म केही कुराहरू यहाँ लिएर आएको छु। भिटामिन सी हाम्रो शरीरलाई एकदमै आवश्यक गुणी भिटामिन हो। किन भन्दा यो भिटामिन सी पनि एन्टिअक्सिडेन्ट भिटामिन मध्ये पर्छ र यसले स्किनमा पनि काम गर्छ। यसको सेरम अहिले एकदमै मार्केटमा बिकिरहेको छ। भिटामिन सीको सेरम धेरै स्किन डक्टरहरूले लेख्नुहुन्छ। यो सेरमको लागि म छुट्टै एउटा भिडियो यहाँहरूलाई लिएर आउनेछु। तर पनि यहाँहरूको फेसमा कालो पोतोबाट मुक्ति पाउनको लागि, फेसमा चमक ल्याउनको लागि र सूर्यको किरणबाट यहाँहरूको स्किन बचाउनको लागि लोसन भिटामिन सीको सेरम पनि मार्केटमा अहिले एकदमै छ्यापछ्याप्ती चलेको छ। तर आज विशेष गरेर हामीले खानी चक्कीको बारेमा बढी छलफल गर्दैछौँ। हाम्रो शरीरलाई अति नै आवश्यक भिटामिन मध्ये पर्छ। तर आज विशेष गरेर हामीले खानी चक्कीको बारेमा बढी छलफल गर्दैछौँ। भिटामिन सी नेपालमा भिटामिन सीका धेरै ब्रान्डहरू छन्। त्यही पनि धेरै चल्ने ब्रान्ड भनेको एसबिट छ र अर्को स्कर्बिट। यो दुईटा ब्रान्डहरू अलिक बढी चलेको हामी देख्न पाउँछौँ, एसबिट र स्कर्बिट। यसको 10 गोलीमा आउँदछ र यसको मूल्य 60 रुपियाँ पर गोलीको 6 रुपियाँ रहेको छ। यो चुएबल ट्याब्लेट हो, यो चुसेर खाने हो। किन भन्दा यो वाटर डिजल्भ भिटामिन हो जो पानीमा घोलिन्छ र पानीबाटै यो शरीरबाट बाहिर निस्किन्छ, पिसाबबाट। यो हाम्रो शरीरमा स्टोर भएर बस्दैन। त्यस्तो खालको भिटामिन हो भिटामिन सी। भिटामिन सीको हाम्रो शरीरमा धेरै प्रकारको काम छ। यहाँहरूले कोभिडको बेलामा भिटामिन सी खानुभयो, तर भिटामिन सीका के कामहरू छन् भन्ने कुराहरू यहाँहरूलाई कतिपयलाई थाहा भएन होला। भिटामिन सीका धेरै कामहरू छन्। हाम्रो हड्डीहरूलाई मजबुत गराउनलाई, हाम्रा मांसपेशीलाई मजबुत गराउनलाई, हाम्रा ब्लड भेसलहरूलाई हेल्दी एक्टिभ राख्नलाई, हाम्रो शरीरमा आइरन एब्जर्ब गर्न दिनलाई, हाम्रो शरीरले आइरन लिनलाई भिटामिन सीको आवश्यक पर्छ। आइरन भइसकेपछि हाम्रो शरीरलाई एनिमिक हुन दिन, रक्त अल्पता हुन दिन, विभिन्न खालका रोगहरूसँग लड्नको लागि इम्युनिटी प्रदान गर्नलाई, विभिन्न खालका रोगहरू जस्तै हिजो कोभिडको बेलामा इम्युनिटी बुस्टअप भनेर यहाँहरूले धेरै भिटामिन सी खाइदिनु भएको हो कि। किन भन्दा भिटामिन सीले मान्छेलाई इम्युनिटी बुस्टअप गर्छ, रोगसँग लड्ने क्षमता बढाउँछ। त्यसले गर्दाखेरि भिटामिन सी यहाँहरूले खाइदिनु भएको। यो एन्टिहिस्टामिन भन्ने एउटा रियाक्सन यसले गर्छ, एन्टिहिस्टामिन भन्ने एउटा तत्त्व पनि यसले निकाल्छ। त्यसले गर्दाखेरि पनि यो भिटामिन सी आवश्यक छ। हामी बुढो भइसकेपछि हाम्रो स्किन ड्राई हुन्छ, त्यसको लागि त्यो स्किन ड्राई हुन नदिन, नमी बनाइ राख्नलाई पनि भिटामिन सी प्रयोग भएको हुन्छ। लामो समयदेखि निको नभएका घाउहरू निको पार्न, लामो समयदेखि निको नभएका स्किनका डिजिजहरू निको पार्न र विभिन्न खालका भाइरल डिजिजहरूसँग लड्नको लागि, भाइरल डिजिज जताबाट पनि भाइरल डिजिज आइहाल्छ, भाइरल डिजिजहरूसँग लड्नको लागि पनि यो भिटामिन सी अति नै आवश्यक छ। र हामीलाई विभिन्न खालका हुने एलर्जीहरू, हाछिउँ आउने, सामान्य रुगाखोकी लाग्ने, लामो समयसम्म रुगा लागिरहने, नाक चिलाउने, रुगा कहिले ठिक भएन भन्ने जस्ता लक्षण भएका बिरामीहरूलाई पनि भिटामिन सी हामीले चुसेर दिनको एउटा खाना दियो भने केही समयपछि उहाँहरूलाई रुगाहरू, एलर्जीहरू, ठ्यास भइरहने यस्ता खालका प्रब्लमहरू निको हुन्छ। त्यो केले गर्दा निको हुन्छ भन्दा यसैको इम्युनिटी बुस्ट गर्ने एउटा काम गर्ने क्षमताले गर्दाखेरि उहाँहरूको रुगाहरू
निको। यस्तै गरिकन गिजाबाट रगत आइरहने, गिजाहरू इन्फेक्सन हुने, गिजाहरू कहिले पनि निको नहुने खालका कन्डिसनहरूमा भिटामिन सी चलाइन्छ हामीले। गिजाका प्रब्लमहरूमा भिटामिन सी चलाइन्छ। कोलेस्ट्रोल लेभल कम गर्नको लागि यदि यहाँहरूले भिटामिन सी बेला बखतमा खानुभयो भने यहाँहरूको कोलेस्ट्रोल लेभल कम गर्छ, जसले गर्दाखेरि हार्ट एट्याक, ब्रेन हेमोरेज हुनबाट यसले कम गराउँछ। हाम्रो बोनमा, हाम्रो हड्डीमा ब्लड भेसलहरू पलाउनको लागि, ब्लड भेसलहरू ग्रोथ हुनको लागि, कार्टिलेजहरू ग्रोथ हुनको लागि, विकास हुनको लागि यसले एकदम अहम भूमिका खेल्छ भिटामिन सीले। यसका धेरै गुणै काम गर्ने क्षमताहरू छन्। त्यसले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण एउटा इन्ग्रिडियन्ट रहेको छ। त्यही भएर भिटामिन सीको कमी भयो भने गिजाबाट रगत आइरहने, रुगा लागिरहने, एलर्जी भइरहने, अल्सर भइरहने, खाना नरुच्ने, कतिपय महिलाहरूलाई एभर्सन हुने जस्ता खालका धेरै प्रब्लमहरू, हड्डीको विकास, हड्डीका भेनहरूको विकास नहुने, शरीरमा इम्युनिटी कमी भएर जतिखेर पनि सामान्य रोगले पनि उहाँलाई एट्याक गरिरहने, यस्तो खालको यहाँहरूलाई समस्या हुन्छ। त्यही भएर भिटामिन सीको डिफिसियन्सी हुन नदिनको लागि हामीले बेला बखतमा भिटामिन सी खानुपर्छ। र यो खाँदाखेरि 500 mgमा आउँछ। विशेष गरेर यो 500 mg चुसेर, विशेष त यो दिनको एउटा चलाइने गर्छ। दिनको एउटा चुसेर सुत्ने बेलामा खानुभयो भने यो राम्रो इफेक्टिभ यसले रिजल्ट दिन्छ। भिटामिन सीका पनि केही एडभर्स रियाक्सनहरू छन् र कतिपयलाई अब भिटामिन सीको कतिपयलाई अमिलो चिजको एलर्जी हुन्छ र ती अमिलो चिजका एलर्जी भएकाहरूले यो नखानु होला। त्यस्तै गरिकन अब स्टमक अपसेट गराउन सक्छ, यसले डायरिया बनाउन सक्छ, कहिलेकाहीँ किडनी स्टोनहरू बनाउन सक्छ। र अरू धेरै यसका त्यति धेरै साइड इफेक्टहरू छैन। धेरै नेचुरल सोर्स पनि धेरै छ भिटामिन सीको, यहाँलाई थाहा छ। कागती छ, टमाटर छ, स्याउ छ, अमला छ, अङ्गुरहरूबाट पाउन सकिन्छ, अनि सुन्तलाहरूबाट भिटामिन सी पाउन सकिन्छ, स्याउबाट, केराबाट, अनि हजुरको बेलौतीबाट भिटामिन सीहरू, कटहरबाट, सलगमबाट, अनि गाजरहरूबाट पनि पाउन सकिन्छ, क्याबेजहरूबाट, पुदिनाबाट, त्यस्तै पालकको सागबाट पनि भिटामिन सीहरू पाउन सकिन्छ। र यसरी नेचुरल कुराहरू हजुरले आफ्नो खानामा मिलाएर खानुभयो भने यहाँहरूले धेरै किसिमका भिटामिन सीहरू पाउन सक्नुहुन्छ। र यी सबै यावत कुराहरू खाएर यहाँहरूले आफ्नो इम्युनिटीलाई नेचुरल्ली बुस्टअप गर्नु सक्नुहुन्छ। गाइज, आजको यो भिडियो सामान्य भिडियो थियो। भिटामिन सीको बारेमा यहाँहरूलाई सामान्य जानकारी मैले दिएँ। गाइज, कस्तो लाग्यो यो भिडियो, मेरो सब्सक्राइबरहरूलाई कस्तो लागिरहेको छ, यो कमेन्ट गर्नु होला। यहाँहरूले मेरो भिडियो कस्तो भइरहेको छ, मैले भनेका कुराहरू कस्ता छन्, यहाँहरूले कमेन्ट गर्नु होला। र यदि यो भिडियो मन पर्यो भने सेयर गर्नु होला। र नयाँ जसले मेरो भिडियो हेरिरहनु भएको छ, मेरो सब्सक्राइबरहरू नभए पनि जसले मेरो भिडियो हेरिरहनु भएको छ, प्लिज यस्तै इन्फर्मेटिभ कुराको लागि र स्वास्थ्य टिप्सको लागि मेरो च्यानल, निपुण च्यानल स्वास्थ्य टिप्सलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला।